नमस्ते एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज म हजुरहरूसँग स्ट्रबेरी लाटेको रेसिपी सेयर गर्न जाँदैछु। यो बनाउन एकदम सजिलो छ र खानामा एकदम मिठो पनि हुन्छ। त्यसको लागि कुन कुन इन्ग्रेडियन्ट चाहिन्छ मैले यहाँ लेखिदिएको छु, राम्रोसँग चेक गर्नु होला। ल आउनुहोस् स्टार्ट गरौँ है त्यो स्ट्रबेरी लाटे बनाउन। त्यसको लागि हामीले सबैभन्दा पहिला कफी क्युब बनाउन पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ वार्म वाटर लिएको छु 1 गिलास। अब यसमा मैले चिनी राखेँ, कफी पनि राखिदिउँ र यसलाई हामीले राम्रोसँग फेटिदिउँ। यसरी फेट्दै गएपछि चिनी र कफी राम्रोसँग पग्लिन्छ र हाम्रो यो कफी पनि रुम टेम्परेचरमा आउँछ। यसरी रुम टेम्परेचरमा आइसकेपछि अब यसलाई हामी आइस ट्रेमा राखेर जसरी हामीले आइस जमाउँछौँ त्यसरी नै यसलाई हामीले जमाउनु पर्छ। यसरी सबै राखिसकेपछि अब म यसलाई फ्रिजरमा राखिदिन्छु जम्नको लागि। 3 देखि 4 घण्टासम्म फ्रिजरमा राखेपछि यो मेरो हेर्नुस् त यसरी कफी क्युब रेडी भयो। यसलाई निकालेर देखाउँछु म। ल हेर्नुस् त यो हाम्रो कफी क्युब हो। अब स्ट्रबेरी लाटे बनाउनतिर लागौँ। त्यसको लागि मैले एउटा गिलासमा यहाँ स्ट्रबेरी सिरप राखेँ। त्यसमा मैले कफी क्युब राख्न जाँदैछु र अब यसमा म चिल्ड मिल्क राख्न जाँदैछु। दुध चाहिँ याद राख्नु होला र मिल्क युज नगर्नु होला। एकचोटि बोइल गरेर चिसो गरेको मिल्क युज गर्नु होला। र मिल्कको स्मेल राम्रो हुँदैन, त्यही भएर बोइल गरेर युज गर्नु होला। अब यसलाई हामी राम्रोसँग फेटिदिउँ। कफी क्युब चाहिँ हजुरहरूलाई कतिको स्ट्रङ चाहिन्छ कफी त्यही हिसाबले लिनु होला। मैले यहाँ 4 देखि 5 वटा कफी क्युब लिएको छु। यसलाई राम्रोसँग फेटिसकेपछि अब यो हाम्रो स्ट्रबेरी लाटे हेर्नुस् त यसरी तयार भयो। हजुरहरूले यसलाई कतिखेर पनि बनाएर इन्जोय गर्न सक्नुहुनेछ। मैले यसको माथि थोरै स्ट्रबेरी सिरप अझै राखेँ। ल हेर्नुस् त कति इजिलीसँग यो हाम्रो घरमै रिफ्रेसिङ ड्रिङ्क बनेर तयार भयो। आशा छ हजुरहरू सम्पूर्णलाई आजको भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला। म भेट्छु हजुरहरूसँग अर्को भिडियोमा। थ्याङ्क यू सो मच फर वाचिङ। नमस्ते।